ल ट्रेडोफाइटाको ट्रेडोफाइटा भनेको यस्तो हो यति फोटो फोटो चिनेको थिएँ नि सर ट्रेडोफाइटा भनेको यो भनेर चिनेको थिएँ नि यो होइन अस्ति भेटाएको थियौँ नि होइन मेरो ट्रेडोफाइटा भनेको भास्कुलर क्रिप्टोगानो कम्प्लिट ल्यान्ड सिड एन्ड सिड हुँदैन फर्स्ट भास्कुलर प्लान्ट स्नेक अफ प्लान्ट किन स्नेक कसरी याद गर्ने भन्दाखेरि यसरी यो घुमेको हुन्छ नि यो यसरी यी घुमेको छ नि त यदि यी भनेको स्नेक हो यसरी घुम्दा होइन स्नेक हो कि नि हो डोमिनेन्ट फेज के हुन्छ अरे स्पोरोफाइटिक हुन्छ यहाँ कुरा भइसक्यो होइन लार्जली लाइक के भन्छ फ्रन्ट प्लान फ्रन्ट फ्रन्ट हुन्छ होइन भेसल अप्सेन्ट हुन्छ भान्जीको कम्पनी होइन त्यही भएर के हुन्छ सिप सेल्स मात्र प्रेजेन्ट हुन्छ होइन अब जुन हाम्रो इक्विस्टियम र सेलाजिनेला छ जुन हाम्रो सेलाजिनेल र इक्विस्टियम छ यसमा के हुन्छ अरे भेसलको प्रेजेन्स हुन्छ कसरी यहाँ के छ नाममा के छ र छ होइन त सेलाजिनेला र इक्विस्टियममा के हुन्छ भेसल्सको प्रेजेन्ट हुन्छ हो क्यामियम अब्सेन्ट हुन्छ यसमा तर तिनवटा कुरामा प्रेजेन्ट हुन्छ जुन हो सिबिआई क्यामियम केमा हुन्छ बोट्राइकम र आइसोलेट्समा हुन्छ अब स्मलेस्ट ट्रेडोफाइटा भनेको के हो एजोला हो लार्जेस्ट के हो अरे साइथियम हो टलेस्ट के हो एल्सोफिला एएलएलसी है अघि थियो लार्जेस्ट लङ्गेस्ट एओ भनिसकेको छु मैले बुझ्यो नि है त अनि त्यसपछि स्मलेस्ट एजोला होइन टलेस्ट एल्सोफिला है त यदि सेम स्पोर आयो भने त्यसलाई भन्छ होमोस्पोरस यदि डिफ्रेन्ट स्पोर आयो भने त्यसलाई भन्छ हेटरोस्पोरस हेटरोस्पोरस के हुनसक्छ एसएएमई हुनसक्छ सेल्भिया एजोला मार्सेलिया र इक्विस्टियम थियो कहाँ गएछ इक्विस्टियम हुन्छ है त इक्विस्टियम त्यस्तै के हुन्छ होइन र होमोस्पोरसमा के हुन्छ लाइकोपोडियम र ड्राइप्रोटिस हुन्छ तर यसलाई एकचोटि बुकसँग रिफर गर है त यहाँ एउटा मिस्टेकसँग भन्दै थियो भने मसँग पुग्दैछ होइन यसलाई बुकसँग रिफर गर है है त ल अर्को यो सोध्छ होइन अब लेप्टोस्पोरेन्ज भनेको एली छ सिङ्गलमा नि एली हुन्छ होइन अब यु भनेको मेनी मेनीबाट डेभलप भयो भने त्यसलाई के भन्छ यु भन्छ सिङ्गलबाट डेभलप भन्दा के भन्छ लेप्टो भन्छ पुरिसक्यो होइन स्पोरेन्जियमको ग्रुपलाई के भन्छ अरे सोरस भन्छ स्पोरेन्जियमको ग्रुपलाई सोरस भन्छ होइन स्पोरोफाइटर गेमिटोफाइटी के हुन्छ एकअर्कामा इन्डिपेन्डेन्ट हुन्छन् हो कि नि अहिलेसम्म के हुन्छ मल्टिफ्लाजिलेटर हुन्छ एसेप्ट सिलेन्जिनेला जुन बायोफ्लाजिलेटर हुन्छ यो कुरा कतिचोटि भनिसकेको छु मैले होइन अब फर्टिलाइजेसन वाटरले गर्दा हुन्छ जुडो गेमिङको फोनमा के हुन्छ अरे डिक्टाइस्टेली हुन्छ होइन र एमएडिई मोनोबटमा एटाको स्टेली होइन सबभन्दा एडभान्स भनेको मोनोबटको हुन्छ सिलेजिनलाई यो कुरा भइसकेको छ कि नि फोन के हुन्छ भने बाइपिनेटली कम्पाउन्ड लिप्स हुन्छन् हो सर्सिनेट भेनिनेसन हुन्छ यो ब्राउन यतापट्टि यो ब्राउन कुरा के हुन्छ रेमेन्टा भन्छ दिस इज भेरी भेरी इम्पोर्टेन्ट रेमेन्टा र इन्डिभिसियममा आयो भने चाहिँ एउटा त्योमध्ये एउटाको स्ट्रक्चर चाहिँ इम्पोर्टेन्ट छ भन्नु सोच्छ लास्ट इम्पोर्टेन्ट छ यो कुरा होइन ससिनेट यो के भयो स्नेक अफ प्लान्ट किन जस्तै भयो स्पोर प्रेजेन्ट हुन्छ स्पोरोफिल यदि लिपमा स्पोर प्रेजेन्ट छ भने स्पोरोफिल स्पोर अप्सन छ भने स्ट्रोपोफिल हुन्छ त्यसलाई हेर्दा लाइफ साइकल फेरि सुरु भयो होइन नर्मल सानो टर्ममा यसले यसरी स्पोर प्रड्युस गर्छ स्पोरेन्जियम भन्छ होइन यो म्याचोर हुन्छ गेमिटोफाइटको रूपमा यसरी फेरि यो गेमिटोफाइटले नै स्पोर फाटिदिन्छ अब यसलाई अलिकति डिटेलमा हेर्नु पऱ्यो भने चाहिँ यसरी स्पोर दिन्छ मियोसिस हुन्छ स्पोर टेट्राड हुन्छ स्पोर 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 हुन्छ अब स्पोरबाट के डेभलप हुन्छ यस्तो एउटा कुरा डेभलप हुन्छ जसलाई के भन्छ यसलाई प्रोथेलस भन्छ स्पोर के हो ह्याप्लोइड हो कि नै यो पनि के हुन्छ ह्याप्लोइड हुन्छ यहाँबाट केटी निस्किन्छ एक केटा निस्किन्छ स्पर्म फर्टिलाइज हुन्छ जाइगोट बन्छन् र यहाँ माइटोस हुन्छ र गेमिटोफाइटको यस्तो स्ट्रक्चर निस्किन्छ यो हुन्छ फर्टिलाइजेसन भएपछि यहाँ 2N भयो कि नै सो इट इज अल्सो 2N कोही सक्छ छैन यो स्नेकको कुरा पनि मैले गर्दैछु कि बुझ्छ यहाँ पनि सेम कुरा छ हेर सेम कुरा भर्खरै मैले जे भने त्यही कुरा हो यो बुझ्यो नि अब यहाँ भएको यो लिफको लिफमा मैले फोटो देखाइसकेँ होइन स्पोर हुन्छन् यसलाई के हुन्छ स्पोर फिल भन्छ होइन कहाँ हुन्छन् यो भुँडीतिर हुन्छन् भेन्ट्रल साइडतिर हुन्छन् भन्नु खोजेको हो यसलाई भन्छ सोराई भन्छ सोराई किडनी सेपको हुन्छन् जो हुन्छन् इन्डिसियम सोराई किडनी सेपको हुन्छन् जो हुन्छन् इन्डिसियम हुन्छन् है त किडनी सेपको सोराई हुन्छन् बाहिरपट्टिको एउटा प्रोटेक्टिभ कभर लिन भन्छ कि बुझ्यौ यसपछि यस्तो परेको हुन्छ नि यस्तो परेको हजुर अँ त्यो किडनी सेप कि यो हो नि त किडनी सेप बुझ्यौ नि यहाँ सोरस हुन्छ यो किडनी सेप स्ट्रक्चर भयो नि त यसको नाम के हो इन्डिसियम हो कि जसले प्रोटेक्ट गर्छ सोरलाई आइसा बुझ्यौ अब यो यो स्पोर डिस्पोजल हुँदाखेरि एउटा थिन स्ट्रक्चर हुन्छ जसलाई स्टोमियम भन्छ स्टोमियम भनेको स्टोमाटा जस्तै हो जसले सानो हुन्छ होइन एनुलस भनेको के हुन्छ अरे एनुलस भनेको एकदमै थिक स्ट्रक्चर हुन्छ हो अनि यसले डिस्पोजल ठ्याक्कै सोधिरहेको हुन्छ ठ्याक्कै क्वेसन सोध्यो भने ए यहाँनिर के पाल्न एस छ भने चाहिँ एस भएको क्वेसन हुन्छ एनुलसले के गर्छ डिएसएन्स अफ स्पोर गर्छ एनुलसले बायो फेरि स्टोमियमले थ्रु हो स्टोमियम भनेको स्टोमाटा जस्तै पाल हो
बुझ्यौ नि ह्याप्लोडिस्पोर जर्मिनेट भएर हट सेप स्ट्रक्चर भन्छ जसलाई के भन्छ म लाइफ साइकलमा देखिसकेको छु प्रोथ्यालस भन्छ कहाँ हुन्छ मेल माथि हुन्छ मेल सधैँ प्रोटेन्ड्रस अथवा पहिला म्याचुर हुन्छ भनेर भनेको थिएँ होइन मेल त्यही भएर माथिपट्टिको स्ट्रक्चर हुन्छ फिमेल तलपट्टि हुन्छ यसमा युनिसेलुलर राइजोइड्स हुन्छ यसमा नै क्यानल चाहिँ एउटा हुन्छ बाहिर निक्लिएर हुन्छ एन्ड थ्री जोइड्स कसरी जान्छ अलिक सिटतिर केमोटेक्सिसबाट जान्छ चैट जो नि ल यसको यो क्वेसन्सहरू चाहिँ थाहै थियो कि अचम्म परेको छ नि कुरा यही त हो नि यहाँ लाइफ साइकल प्रायः भेटा जस्तै हो होइन लाइफ त्यही भएर प्रायः भेटामा टाइम लाग्छ कि होइन अब यो यो एउटा यो कुरा सुन्न सकेर होइन यहीसँग यो तलपट्टिको यो कुरा भयो अनि यो क्यारेक्टरिस्टिक्सवाला कुरा त हामी पहिल्यै भनिसकेका छौँ जति पनि होइन एसोसिएसनवाला कुरा खासै नसोध्ला अनि अब जब फोनको योबाट यो भन्दा यो लाइफ साइकलबाट होइन जान्नपर्ने कुराहरू यो यही त